ओम लक्ष्मीनाथसमारम्भां नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै श्रीवादिकित्कुलवारिधुं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं मण्डङ्गरार्यं गुरुवर्यमीडे। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविहितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजं लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वरिमः सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि हृदं वदिष्यामि सत्यं वदिष्यामि जलं सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम् अवतु वक्तारं जलम् अवतु वक्तारं शान्ति शान्ति शान्ति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते उपनिषद्धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। देवताधिकरण को अंतिम सूत्र 29वां आएन भनेर सो यहाँ सूचना आएको छ। त्यसै अनुसार अब त्यो अन्तिम सूत्रको यहाँ स्वाध्याय गरिँदैछ। समान नाम रूपत्वाच्च आवृत्तोऽपि अविरोधो दर्शनात् श्रुतेश्च। यसको अवतारिका छ प्राकृत प्रलय तो चतुर्मुखे वेदाख्य अक्षरासौ च नष्टे कथम वेदस्य नित्यत्वम् इत्यतः। नैमित्तिक प्रलयमा त ब्रह्माले प्रलय पछाडि उठेर वेदमा भएका नामहरूबाट उल्लिखित गरेकाबाट त्यस्तै प्रकारका ऋषिहरूलाई जो विश्वामित्र आदि जो छन् उनीहरूको पूर्व कल्पमा भएको नाम रूप आकृतिको स्मरण गरेर त्यस्तै प्रकारका जो मन्त्रद्रष्टा हुन् मन्त्रलाई साक्षात गरी अनि विश्वामित्र सूक्त वशिष्ठ सूक्त इत्यादि जो नाम हुन्छ उनीहरूले साक्षात्कार गरेको हुनाले तिनको नामबाट प्रसिद्ध हुन्छन्। त्यो मन्त्र आदि जो हो उनलाई पढ्दछन्। पुनः तत्तदाकारान् अपराण यस्ता प्रकारका अपठित मन्त्रहरूलाई पनि दर्शन गर्न समर्थ भएका प्रत्यक्ष समर्थ भएका पूर्व विश्वामित्रहरूलाई ती नामबाट फेरि स्मरण गरेर ती शब्दहरूद्वारा त्यस्तै आकारका अन्य ती मन्त्र साक्षात्कार गर्न समर्थ भएका विश्वामित्र आदिलाई रचना गर्दछन्। नैमित्तिक प्रलयको अनन्तर अर्को सृष्टि गर्दा उनीहरूले नपढेका मन्त्रादिहरूलाई अस्खलितान कति स्खलित नभएका कति परिवर्तन नभएका कति स्वर आदि वर्ण स्वर आदिमा कति परिवर्तन नभएका यस्ता प्रकारका मन्त्रहरूलाई पढ्छन्। यसकारणले उनीहरू मन्त्रकर्ता भए पनि उनको नामले उनले प्रतीक्षा गरेको हुनाले उनी मन्त्रकर्ता भएर प्रसिद्ध भए। त उनीहरू मन्त्रकर्ता भए पनि
वेद को नित्य त सिद्ध हुन्छ, प्राकृतिक प्रलय उसका नैमित्तिक प्रलयको अनुसार भनेको थियो अनन्तर। अब प्राकृतिक प्रलयको विषयमा शङ्का गरिँदैछ। प्राकृतिक प्रलयमा त सबै तत्त्वहरू सब नष्ट हुन्छन्। ब्रह्माको 100 वर्ष पुगेपछि प्राकृतिक प्रलय हुन्छ। ब्रह्माको 1 दिन पुगेपछि नैमित्तिक प्रलय हुन्छ। रात्रिमा शयन गर्छन् उनी रातमा, यस्तो नैमित्तिक प्रलय हुन्छ। ब्रह्माको 1 दिनमा 14 मनु बदलिन्छन्। एक मनुको कार्यकाल 71 चौगडी हुन्छ। चतुर्युग 71 बार घुम्यो भने एउटा मनुको कार्यकाल पुरा हुन्छ। यस्तै प्रकारले 14 मनुको कार्यकाल पुरा भयो भने नैमित्तिक प्रलय हुन्छ। यसरी हुँदै हुँदै गएर अनि ब्रह्माको 100 वर्ष जब पुग्दछ तब सबै तत्त्वहरू आफ्ना आफ्ना कारणमा लय हुँदै जान्छन्। अन्तिममा प्रकृतिको पनि परमात्मामा लय हुन्छ। जीवात्मा सहित परमात्मामा लय हुन्छ। त्यसबेला ब्रह्मा पनि रहँदैनन्। जो वेद नामको शब्द राशि हो त्यो पनि नष्ट हुन्छ। त फेरि वेद नित्य कसरी भयो भनेर शङ्का गरियो। त्यस शङ्कामा सूत्रकारले भन्नुहुन्छ तथा इत्यतः आह समान नामरूपत्वात् च आवृत्तोपि अविरोध दर्शनात् स्मृतिश्च। अतएव सृज्यानाम समान नामरूपत्वात्, जो सृष्टि गरिने पदार्थहरू हुन् त्यो समान नाम रूप भन्दा पूर्व जस्तो थियो त्यस्तै प्रकारको नाम र रूप भएको हुनाले प्राकृतिक प्रलय आवृत्त अपि, प्राकृतिक प्रलयको आवृत्ति भएपछि एक बार प्राकृतिक प्रलय भयो त्यसको माने पहिले भयो थियो, त्यसपछि जब प्राकृतिक प्रलय फेरि भयो दोबारा प्राकृतिक प्रलय हुँदा उसको आवृत्ति मानियो, दोबारा आयो। त प्राकृतिक प्रलयको आवृत्ति हो। फेरि प्राकृतिक प्रलय भए तापनि नविरोध, सृज्य पदार्थहरू समान नाम रूपवाला भएको हुनाले, उस्तै नाम उस्तै रूपवाला भएको हुनाले जो सृष्टि गरिन्छन् अब प्राकृतिक प्रलय पछाडि आदिकर्ता, त्यसबेला जो आदिकर्ता परमपुरुष परमात्मा हुनुहुन्छ उहाँले उसबेला त ब्रह्मा छैनन्, कोही अरू पदार्थ छैनन्। परमात्माले उसबेला सङ्कल्प गर्ने, सङ्कल्पद्वारा सबैलाई रचना गर्ने हो। त आदिकर्ता प्रथम जो सबैलाई गर्नेवाला प्रथम कर्ता हुनुहुन्छ। ब्रह्मा त जब उत्पन्न भयो भने त्यस पछाडि कर्ता हुन्, त्यस पछाडि नै। त आदिकर्ता परमपुरुष हो। पूर्व संस्थानम जगत, पूर्व जस्तो थियो, जस्तो आकारको थियो, जस्तो रूप पूर्व रूप थियो, जस्तो संस्थान थियो, आकृति थियो, त्यस्तै प्रकारको जगतलाई स्मरण गर्ने। स्मरण गरेर तदाकारमै जगत सृजति, पूर्व आकारको नै सारा जगत, जस्तो लोक थियो, जस्तो जगत थियो, जो सब त्यही आकारलाई स्मरण गरेर जगतलाई परमात्माले रचना गर्दछन्। तथा वेदाश्च, वेदहरूलाई पनि पूर्वानुपूर्वी विशिष्टान, पूर्वजो पूर्वकल्पमा माने पूर्वजो प्राकृतिक प्रलय पहिले जो जस्तो थियो अनुपूर्वी जस्ता आकारका वेदहरू थिए त्यही आकारले विशिष्ट आकारयुक्त भएका वेदहरूलाई आविष्कृत्य स्वयं आविष्कार गरेर प्रकट गरेर चतुर्मुखाय ददति, चतुर्मुखलाई ती वेदलाई प्रदान गर्नुहुन्छ। सङ्कल्पद्वारा उसलाई प्रदान गर्ने हो चतुर्मुखलाई। यो विषय श्रुतिस्मृतिभ्याम इति ददाति इति श्रुतिस्मृतिभ्याम, श्रुति र स्मृतिहरूबाट आदिकर्ता पूर्ववत् सृजति इति अवगम्यते। श्रुति र स्मृति प्रमाणबाट आदिकर्ता परमात्माले पूर्ववत् सृजति, पूर्ववत् जगत र पूर्ववत् वेद जस्तो आकारले आकार थियो त्यस्तै आकारले विशिष्ट वेदलाई पनि रचना गर्नुहुन्छ भन्ने इति अवगम्यते। यो ज्ञात हुन्छ कसबाट भन्दा श्रुति र स्मृतिबाट। श्रुति दिइँदैछ पहिले थोरैमा, श्रुतिस्तावत् सर्वप्रथम श्रुति प्रमाण उपस्थित गरिँदैछ। सूर्या चन्द्रमसौ धाता यथा पूर्वम अकल्पयत्, सूर्य र चन्द्रमालाई धाता उस परमात्माले यथा पूर्वम जस्तो पूर्वमा थिए त्यस्तै प्रकारको
उनले कल्पना गर्दछन्, रचना गर्दछन्। अगाडि यो मन्त्र बरुवा छ, द्युलोक, पृथ्वीलोक अनि जस्तो ऋतु, स्वरलोक, सुवरलोक इत्यादि सबैको पूर्व जस्तै रचना गर्दछन्। यो तैत्तरीय उपनिषद भनियो। इत्यादिका यो श्रुति हो। श्रुतिस्तावत इत्यादिका, यहाँ तक श्रुति भनेको इत्यादि श्रुति हो। दिवं च पृथ्वीं च अन्तरिक्षम अथ स्व भनेर अगाडि पनि आएछ। द्युलोक, अन्तरिक्ष लोक, पृथ्वीलोक इत्यादि सबै लोकलाई सुवर, शुभ भने सुवर लोक, स्वर लोक पनि, भूर भुव स्व, सुवर लोक पनि यो श्रुति भयो। अब अरू पनि स्मृति त्यस्तै प्रकारका वेदहरूलाई पूर्ववत नै आकार भएका, अनुपूरी भएका, अनुपूरले विशिष्ट भएका वेदलाई आविष्कार गरेर ब्रह्मालाई दिन्छन् भन्नुमा। अब यो ब्रह्माको लागि उपनिषद प्रस्तुत गरिँदैछ। यो श्वेतास्त्र उपनिषदको प्रस्तुत गरिँदैछ। पहिले तैत्तरीयको थियो, तैत्तरीय उपनिषद, तैत्तरीय नारायण उपनिषदको। अब श्वेतास्त्र उपनिषद, श्वेतास्त्र उपनिषद। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै। जुन परमात्माले पूर्वम ब्रह्माणं विदधाति, जब रचना क्रम आउँछ पहिले ब्रह्मालाई रचना गर्दछन्। तथा जसले वेदांश्च तस्मै प्रणोति, जुन परमात्माले वेदलाई पनि ब्रह्माको लागि प्रदान गर्दछन्। इत्यादिका यो पूर्ववत सूर्य चन्द्र आदि सबैलाई रचना गरे पदार्थहरूलाई भन्ने त्यो पहिलो मन्त्रबाट बताइयो। अब वेदहरू पनि पूर्व आकृति अनुपूर्वी विशिष्ट वेदलाई पनि परमात्मालाई प्रदान गर्छन् भन्नेमा यो दोस्रो हो, यो ब्रह्माण्ड इत्यादि। अब स्मृति पनि बताइन्छ। मनुस्मृति यथार्थ्यु श्रुतिलिङ्गानि नाना रूपानि पर्ये दृश्यन्ते तानि तान्येव तथा भावा युगादिषु। जसरी ऋतुहरूमा जब ऋतु परिव्यय हुन्छ, ऋतु जो परिवर्तन भएर आउँछ, फर्केर आउँछन्, त्यस बेला ऋतुहरूमा जस्ता जस्ता लिङ्गहरू थिए, जस्ता नाम रूप थिए, त्यस्तै प्रकारले दृश्यन्ते, पहिले जस्ता देखिन्थे त्यस्तै देखिन्छन्। ऋतुका लिङ्ग के भन्दै जस्ता पहिले पल्लव थिए, पुष्प थिए, फल थिए, यिनी हुन् लिङ्ग चिन्ह पूर्वका। नाना रूप और जस्ता जस्ता रूप, नाना प्रकारका रूप, नाना प्रकारका ये फलहरू थिए। ऋतुका चिन्ह पनि उस्तै हुन्छ। फेरि त्यस्तै प्रकारका पल्लव रुखहरूमा तथा पुष्प और फल, जसमा जस्ता पुष्प, जस्ता फल, जस्ता फुल हुन्थे त्यस्तै फेरि देखिन्छन्। ऋतु बदलिएर फेरि आउँदा ती ऋतुहरूमा दृश्यन्ते तानी तानीमा दृश्यन्ते। जो पहिले थिए तिनै ऋतुका चिन्हहरू, तिनै नाम रूपहरू देखिन्छन्। तथा त्यस्तै प्रकारले युगादिषु, युगहरूमा पनि, युगको आदिमा पनि, युगहरूमा पनि तथा भावा त्यस्तै प्रकारका पदार्थहरू, भावमा नै पदार्थहरू उत्पन्न हुन्छन्। जस्ता पहिलो युगमा थिए त्यस्तै पदार्थहरू को परमात्माले रचना गर्दछन्। इति श्रुति स्मृति प्रमाणबाट यो सिद्ध हुन्छ। परमात्माले पूर्व कल्पको जस्तै जगतको रचना तथा पूर्वको वेदको जस्तो अनुपूर्वी थियो त्यस्तै प्रकारले परमात्माले यसलाई आविष्कार गर्ने हो। परमात्माले पनि बनाउने होइन, रचना गर्ने होइन, अब त्यो प्रकट गर्ने, आविष्कार गर्दछन् भनेर बताइयो। अतः वेदको नित्यता रहन्छ। परमात्मा जस्तै वेद पनि नित्य हुन्छ। त्यस्ता वेदलाई आविष्कार गर्ने परमात्माले। वेदस्य नित्यत्वम च
वेदको नित्यत्व कसरी भयो भन्दा पूर्व पूर्व उच्चारण क्रम विशिष्टस्यैव सर्वदा उच्चार्यमाणत्वम। पूर्व पूर्व कल्पमा जस्तो अनुपूर्वी थियो त्यस्तै प्रकारको अनुपूर्वीले युक्त उच्चारण क्रम त्यस्तै प्रकारको पूर्व पूर्व उच्चारण क्रम पूर्व पूर्व कल्पहरू उच्चारण जस्तो गरिएको थियो त्यस्तै त्यस्तै उच्चारणको क्रम रहन्छ। ती स्वर या वर्ण यिनीहरू कुनैमा परिवर्तन हुँदैन। त पूर्व पूर्व जो उच्चारणको क्रम थियो त्यस क्रमले विशिष्ट नै वेदलाई वेदको सर्वदा उच्चार्यमाणत्वमा उच्चारित हुनु सर्वदा त्यसै क्रमले उच्चारित हुन्छ। यो वेदको नित्यत्व हो। उनको क्रम अनुपूर्वी बदलिँदैन, सदा उही नै रहन्छ। त्यस्तै अनुपूर्वीले त्यस्तै क्रमले विशिष्ट भएको वेदलाई परमात्माले आविष्कार गर्ने, फेरि ब्रह्मालाई उपदेश दिने, ब्रह्माले वेदमा भएका त्यो वैदिक शब्दहरूद्वारा त्यस्तै प्रकारका पदार्थहरूको रचना गर्ने। यस प्रकारले चल्दछ वेदको नित्यत्व हुन्छ भने यो। देवता अधिकरणको यही हो। अब अगाडि जो हिजो अपशूद्राधिकरण पूर्ण गरिएको थियो र यो सबैबाट निर्णय दिएको थियो प्रमाणहरूबाट चतुर्थ वर्णलाई वेद पढ्ने अधिकार छैन भन्ने यो दिएको थियो। कई हेतु बताइएको थियो। साहचर्य भन्ने ब्राह्मणको साथमा क्षत्रियको साहचर्य भएको हुनाले उहाँ क्षत्रिय जस्तै थिए। अन्यत्र यसै प्रकरणमा त्यस्तै प्रकारले यहाँ पनि त्यो रैकोका साथमा जो जानुसुति पौत्रायण हुन् तिनी पनि क्षेत्रीय हुन् भनेर एउटा यहाँ जो शूद्र शब्दको प्रयोग हो त्यसमा यो व्युत्पन्न शूद्र शब्द हो, यहाँ रूढी शब्द होइन। चतुर्थ वर्णलाई भन्दा शूद्र शब्द रूढी हुन्छ। और यहाँ जो राजालाई जानुसुति पौत्रायण राजालाई जो रैकोले शूद्र सम्बोधन गरिएको थियो त्यो सोचनाथ शूद्र, उनलाई शोक भएको हुनाले ब्रह्मज्ञान नभएर अनि उनीहरूले ब्रह्मज्ञान नभएको हुनाले ती दुई हंसहरूले आक्षेप रूपी वचन प्रयोग गरेको र आफूमा ब्रह्मज्ञान नभएको हुनाले उनलाई शोक भएको थियो। तो सोचनाथ शूद्र। त यहाँ जो पौत्रायण यो जानुसुतिलाई शूद्र शब्द प्रयोग गरेको यो यौगिक हो, यौगिक शब्द हो र सुचेर दश्च भन्ने सूत्रले शूद्र शब्ददेखि रक प्रत्यय र चकारको दकार गरेर अनि शूद्र बनेको हो। सर्वत्र शुद्ध शब्दको व्युत्पत्ति होइन, तर यहाँ जो शोक गर्नेवाला राजाका लागि प्रयोग गरिएको हो यो शूद्र यौगिक हो र सोचना सूत्र यस प्रकारले शोक गरेको हुनाले शुद्ध शब्द प्रयोग गरिएको हो। यहाँ भनेर छ यो चतुर्थ वर्णको बाची होइन, अथवा शोकयुक्त भएको हुनाले शूद्र शब्दको प्रयोग गरिएको। अतः चतुर्थ वर्णलाई यो वेदाध्ययनमा अधिकार छैन भन्ने यो विविध हेतुद्वारा श्रुति स्मृतिद्वारा बताइयो। अब जो थितौँ उत्तरत्र बक्ष्यते भनिएको थियो, प्रमिताधिकरण आरम्भ गरेर अनि प्रसङ्ग आएको थियो मनुष्यको उपासनामा अधिकार भएको हुनाले र यो मनुष्यको हृदय अङ्गुष्ठ मात्र भएको हुनाले र अङ्गुष्ठ मात्र प्रमित अङ्गुष्ठ मात्र परिमाणले युक्त भनेर परमात्मालाई भनेको के को लागि भन्दा उपासनाको लागि। जीवात्माहरूको नै उपासनामा अधिकार भएको र जीवात्माहरूको हृदय जो छ अङ्गुष्ठ मात्र भएको हुनाले त्यस हृदयमा ध्यान गरिने परमात्मालाई पनि अङ्गुष्ठ परिमाण बताइएको हो। वस्तुत परमात्मा त विभु स्वरूप छन् भनेर बताइएको थियो। त्यसैमा अब मनुष्यको अधिकार भनेको हुनाले प्रसङ्ग आयो देवतालाई प्राप्त छ कि छैन उपासनामा अधिकार भन्ने हो, प्रसङ्ग सङ्गति हो, प्रसङ्ग देवताको चर्चा हो। तो प्रसङ्ग सङ्गतिमा अब
देवताहरूलाई देवता अधिकरण आयो। देवता अधिकरणबाट देवताहरूलाई पनि अधिकार छ र देवता विशेष। त्यस पछाडि मधुविद्या आयो, मधु अधिकरण। मधुविद्या पनि छ कि छैन देवताहरूलाई भन्दा अरू देवतालाई सामान्य रूपले छ, परन्तु वसुहरूलाई छैन, किनकि यस उपासनाबाट मधुविद्याको उपासनाले वसुत्व प्राप्ति हुनुभएको र उनी वसु भइसकेको हुनाले, वसु नै भएको हुनाले वसुको आफूलाई उपासना हुन सक्दैन भनेर शङ्का गरिएको थियो। जैमिनीको यो शङ्का थियो। यसबाट व्यासजीले वेदव्यासजीले उनीहरूलाई पनि अधिकार छ। यो उपासना जो हो ब्रह्मको कार्य र कारण रूपले उपासना हो, अतः उनीहरू पनि मोक्षका अभिलाषी हुन सक्छन्। अतः कार्य कारण उपासना गरेको हुनाले उनीलाई जो उपासनाको फल हो त्यसको अर्को जन्ममा अर्को कल्पमा फेरि बसु भनेर अनि आफ्नो अधिकार पूर्ण भएपछि उनीले पनि भगवत प्राप्ति गर्छन्, मोक्ष प्राप्त गर्छन् भन्ने यो मध्वधिकरणमा बताइयो। त्यस पछाडि फेरि प्रसङ्ग आयो। अब वेदमा यो उपासनामा, वेद अध्ययनमा उपासनामा चतुर्थ वर्णको अधिकार छ कि छैन भनेर त पहिले वेद नपढेर उपासना भन्न सक्दैन। अनि वेदमा उसको अधिकार छैन, उनीको अधिकार नभएको हुनाले उपासना प्राप्त हुन सक्दैन भनेर अन्तिममा उनलाई प्राप्त छैन भनेर अनि उनलाई उपनयन आदि यस्तो संस्कार पनि कुनै गर्नु पर्दैन, उनीहरूमा यस्तो पात्रक छैन भन्ने गर्दै गर्दै अनि वेदाध्ययन निषेध गर्ने, अध्ययन छैन, प्राप्त छैन भन्ने इत्यादि प्रमाणहरू दिएर अनि यस अपशूद्राधिकरणमा चतुर्थ वर्णलाई वेद अध्ययनको अधिकार छैन भनेर प्रसङ्गात आएका तीनवटा अधिकरण पूर्ण गरियो। प्रसङ्ग सङ्गति हुन्छन् यसलाई। अतः तीन अधिकरण पूर्ण भएपछि देवताधिकरण, मध्वधिकरण अनि अपशूद्राधिकरण, यो प्रसङ्गबाट आएका तीन अधिकरण पूर्ण भएपछि अब जो प्रमिताधिकरण पूर्ण भएको थिएन, छितम उत्तरोत्तर बक्सेते भनेर जो पहिले लेखिएको थियो, अवशिष्ट भाग यो प्रमिताधिकरण पूर्ण भएको छैन र अवशिष्ट भाग अगाडि पुरा गर्ने छ भनेर जो रामानुज स्वामीले प्रतिज्ञा गर्नुभएको थियो, छितम उत्तरोत्तर बक्सेते भनेर जो अवशिष्ट छ बचेको छ यसलाई अगाडि पुरा गरिने छ भनेको थियो। त्यही फेरि अब आउँदैछ प्रमिताधिकरण अब को शेष भाग अब वर्णन गर्दैछ 1, 3, 4मा 40मा प्रमिताधिकरण शेष प्रासङ्गिकम परिसमाप्य प्रकृतम अनुसरति। प्रसङ्ग प्राप्त भएको जो थियो त्यसलाई अब पूर्ण गरेर प्रसङ्ग प्राप्त भएको थियो तीनवटा अधिकरण, तो प्रसङ्गबाट आएको जो विषय हो त्यसलाई समाप्त पूर्ण गरेर प्रकृतम अनुसरति जो चलेको थियो प्रस्तुत थियो त्यसैलाई फेरि अनुसरण गर्दै अगाडि बताइँदैछ। सूत्रकारले बताउनुहुन्छ अङ्गुष्ठ मात्र को हो, जीवात्मालाई भनेको कि परमात्मालाई भन्दै परमात्मा हुन् भनेर पहिले निर्णय गरेर छोडिएको थियो र हेतु दिए थिए, यो जीवात्मा होइन परमात्मा नै हुन् भन्दै हेतु दिएका थिए। अब अगाडि पनि यो हेतु दिइँदैछ, अरू हेतु दिइँदैछ, अरू कारणहरू कि परमात्मा हुन् अङ्गुष्ठ मात्र प्रमित मध्ये आत्म तिष्ठति ईशानो भूतभव्यस्य न ततो बीजगुप्सते, त्यहाँबाट आरम्भ गरेको थियो। अनि परमात्माको हेतु भूतभव्यस्य ईशान बोध भव्य सबै पदार्थका शासक परमात्माको वाचक शब्द प्रयोग भएको हुनाले अङ्गुष्ठ परिमित परमात्मा हुन् भनेर बताइएको थियो। अब अगाडि अरू पनि हेतु बताइन्छ। अङ्गुष्ठ प्रमित प्रकरणमध्ये कम्पनात् सूत्र आयो, जहाँ अङ्गुष्ठ मात्र प्रमित अङ्गुष्ठ मात्र परिमाणले युक्त को हो भनेर जो चलेको थियो, यसै प्रकरणको मध्यमा अरू उपनिषद आएको छ, त्यही कठोपनिषदमा यदिदं किञ्च जगत् सर्वं प्राणयेजति निःसृतम्
यदिदम किंच जगत सर्वम प्राणयजति, जो यो जगत चेतना चेतन जति छ जगत जो पनि छ, प्राणे एजति निश्चितम, प्राण शब्दले यहाँ परमात्मालाई बताएछ। जति जगत छ जीवित रहनेवाला रहेको परमात्मामा स्थित छ, परमात्मा विद्यमान छ जगत। और परमात्माबाट निक्लेको, परमात्माबाट निस्किएको यो जो कोही जगत छ, जड चेतन रूपी जति छ त्यो सबै प्राणे एजति, उस परमात्माको विषयमा नै वो एजति कम्पायमान हुन्छ, भयभीत रहन्छ। कि हामीबाट केही त्रुटि भयो भनेपछि परमात्माले दण्ड देलान् भनेर एज्री कम्पने धातु हो, उनलाई कम्पन भइराख्छ अरे। प्राणे उस प्राणको विषयमा एजति, परमात्माबाट निस्केको जो पनि छ वो प्राण रूपी परमात्माको विषयमा हामीले उहाँको आज्ञालाई लङ्घन गऱ्यौँ भनेपछि दण्ड मिल्ला भनेर दृष्टि दिएको छ। जस्तै कसैले कसैलाई प्रहार गर्नको लागि वज्र उठाएको छ, वज्र उसका माथि उठाएपछि जस्तै उद्यत वज्रलाई देखेर भयभीत हुन्छन्, त्यस्तै प्रकारले परमात्माका प्रति सबै भयभीत हुन्छन्, सबै काँप्दछन्। उहाँको आज्ञा उल्लङ्घन भएपछि हामीलाई पनि हामीलाई दण्ड होला भनेर कसरी डराउँछन् भन्दा उठाएको वज्र जस्तो चाहिँ कसैलाई प्रहार गर्नलाई वज्र उठाइएछ, वज्र उठाउँदा जस्तै डर लाग्छ, त्यस्तै प्रकारले भनेर यहाँ बताइँदैछ। जगत एजति निश्चितम इत्यादि न अभिहित अंगुष्ठ प्रमित प्राण शब्द निर्दिष्ट जनित भयात, जो पूर्वमा बताइएको हो। अभिहित अंगुष्ठ पहिले वर्णन गरिएको जो अंगुष्ठ प्रमित हो, अंगुष्ठ परिमाणले युक्त जो प्राण शब्दले बताइएको जो परमात्मा, उहाँबाट जो जनित माने उत्पन्न भएको जो भय हो, उहाँको आज्ञालाई उल्लङ्घन गर्दा हामीलाई दण्ड मिल्ला भनेर उहाँबाट प्राण शब्दले बताइने परमात्माबाट उत्पन्न भएको जो भय हो, त्यस भयले कसरी डराउँछन् भन्दा वज्राद इव उद्यतात, कसैलाई प्रहार गर्न उठाइएको वज्रदेखि जसरी डर हुन्छ त्यस्तै प्रकारले अग्नि वायु सूर्य इन्द्र प्रभृति कृष्ण जगत कम्पनात् कम्पित हुन्छ अरे, परमात्मा भयभीत हुन्छन्। वज्र प्रहार गर्न उठाएको वज्रलाई देख्दा जस्तै सबै त्यो जसका प्रति यो उठाइएको छ त्यो भयभीत हुन्छ, त्यस्तै प्रकारले परमात्माबाट उत्पन्न भएको भयबाट उनीहरू सबै कम्पित हुन्छन्। कम्पनात्, यो कम्पन भएको हुनाले उसबाट अंगुष्ठ परिमित पुरुष इति निश्चयते, सबै जगत डराउने सूर्य चन्द्र वज्र इन्द्र आदि सबै डराउँछन् हुनाले यो साधारण अरूबाट होइन, परमात्मैबाट हो, परम पुरुषको भयबाट। प्राण शब्दले बताइएको जो परमात्मा त्यसबाट उत्पन्न भएको डर, त्यस डरबाट सबै काँप्दछन्। उदाहरण दृष्टान्तमा दियो उद्यत वज्र जस्तै। तो यसरी कम्पनात्, उसदेखि कम्पन बताएको हुनाले भयभीत हुने अत्यन्त काँप्ने डरले बताइएको हुनाले अरू नभएर अंगुष्ठ परिमित परम पुरुष, अंगुष्ठ परिमाणले युक्त परम पुरुष नै हुन् भनेर यो निश्चय हुन्छ। यो पनि हेतु दियो कम्पनात्, उनदेखि डराउने भएको हुनाले अंगुष्ठ परिमाण बताएको सुरुमा परमात्मा नै हुन्। यसै प्रकरणमा छ, मध्यमा छ यो प्रकरण, जहाँबाट आरम्भ भयो त्यो अंगुष्ठ मात्र त मध्य आत्मतिष्ठति भनेर जो बताइएको थियो, त्यसै प्रकरणको मध्यमा यो वचन छ, सबै काँप्दछन् भनेर कम्पन बताएछ। अब अन्तिम सूत्र बताइँदैछ कि अंगुष्ठ परिमित परमात्मा नै भन्ने जो हेतु दिँदै थियो त्यो अब अन्तिम हेतु रूप सूत्र यहाँ प्रस्तुत गरिँदैछ। तत्प्रकरणे, त्यसै प्रकरणमा जो अंगुष्ठ मात्र जो बताइएको थियो,
अंगुष्ठ मात्र पुरुष मध्ये आत्म तिष्ठति ईशानो भूत भव्यस्य न ततो बिजुगुप्सते भनेर जो आरम्भ गरिएको थियो त्यसै प्रकारमा गएर अगाडि आउँछ। न तत्र सूर्यो भाति न चन्द्र तारका नेमा विद्युतो भान्ति कुतोऽयम् अग्निः तमेव भान्तम् अनुभाति सर्वं तस्य भाषा इदं सर्वं विभाति। यो पूरा मन्त्र हो। न तत्र सूर्यो भाति यहाँबाट आरम्भ गरेर इत्यारभ्य तस्य भाषा सर्वविधम विभाति, उसको प्रकाशले सूर्य चन्द्रादि सबै पनि प्रकाशित भएका छन् भनेर बताइन्छ। उस अंगुष्ठ परिमित जो परमात्मा हो अंगुष्ठ परिमाणले युक्त उसदेखि सबै प्रकाशित हुन्छ। ज्योतिर्दर्शन उनैबाट प्रकाशित हुन्छन् रे। परमात्माको तेजले नै सूर्य चन्द्र सब प्रकाश नक्षत्र सब प्रकाशित हुन्छ भनेको। परमात्मा प्रकाश भएछ, परमात्माको प्रकाश भएपछि परमात्मा प्रकाशित भएपछि उहाँको प्रकाशले सबै यिनी प्रकाशित हुन्छन्। भनेर यसरी बताइएको छ। इत्यारभ्य तस्य भाषा पहिले पुरा त न तत्र सूर्यो भाति छ, त्यस पछाडि अहिले उच्चारण गरिएको छ पुरा मध्यमा और अन्तिममा आएको छ तस्य भाषा सर्वविधम विभाति। वो सर्वेश्वर तेजोमय प्रकाश रूप यस्ता परमात्माको भाषा यो तृतीयको हो। प्रकाशले सर्वविधम विभाति सबै प्रकाश हुन्छ। उस परमात्माको प्रकाशले भाष दीप्तो धातु हो। तो भाषा गर्दा तृतीयको रूप हो। उसको भाष प्रकाशले सर्वविधम विभाति सबै यो जति चेतना चेतन जति पदार्थ छन् जगत ती सबै प्रकाशित हुन्छन्। इति भाशब्दाभिहितस्य भा शब्दले वर्णन गरिएका अभिहित भएका भा शब्दले भनिएका कस्तो ज्योति भन्दा अनवधिका अतिशय ज्योतिषो अवधि र अतिशय जसको छैन सर्वोत्कृष्ट जो ज्योति हो त्यस ज्योतिको दर्शनार्थ यस्ता ज्योतिको यहाँ उपनिषदमा वर्णन देखिएको हुनाले पनि अंगुष्ठ प्रमित परम पुरुष अंगुष्ठ परिमाण युक्त उपास्य रूपमा बताएका परमात्मा नै हुन् भनेर यस प्रकार यो प्रमिताधिकरणको जो आरम्भ थियो त्यसको यहाँ गएर वर्णन गरेर अनि त्यो अंगुष्ठ मात्रले बताइएका परमात्मा नै हुन्। वो सर्वव्यापक भए तापनि मनुष्यको उपासनाको लागि र मनुष्यको हृदय अंगुष्ठ परिमाण भएको हुनाले र अंगुष्ठको परिमाणले बताइएको यो जीवात्मा होइन परमात्मा नै हुन्। त्यही उपास्य रूप बताएका अंगुष्ठ परिमित भनेर यहाँ यस पूरा अधिकरणबाट अन्तिम यो निर्णय भयो कि परमात्मा नै हुन्। उनैलाई बताएको अंगुष्ठ परिमाणले युक्त रूपले पनि। अब अर्को अधिकरण आउँछ अर्थान्तरत्वादि व्यपदेशाधिकरण। अब उपनिषदहरूको यो विद्याहरूमा विभिन्न नामले वो सर्वेश्वर सर्वात्मालाई परब्रह्मलाई बताइएको छ र यहाँ सर्वत्र शङ्का पहिले हुन्छ कि यस शब्दले कसलाई भनेको यस शब्दले कसलाई भनेको। विभिन्न तत्त्वका वाचक शब्दहरूद्वारा परमात्मालाई सम्बोधन गरिएको छ। अब आकाश शब्दले छान्दोग्य उपनिषदको 8औं विद्यामा आकाश शब्दले उस परमात्मालाई बताइएको छ। त्यो आकाश शब्दले वाच्य को आकाश शब्दले कुन हो बताएको भन्दा आकाशो अर्थान्तरत्वादि व्यपदेशात् भनेर व्यासजीले भन्नुहुन्छ। अब त्यसको व्याख्या पहिले हेरौँ फेरि उसलाई सूत्रार्थलाई घटाउँला। आकाशो हवै नाम रूपयो निर्वहिता ते यदन्तरा तद ब्रह्म। आकाशो हवै निश्चय गरेर आकाश नै नाम रूपयो निर्वहिता नाम र रूपको निर्वहिता हुन् निर्वाहक गर्नेवाला प्राप्त गराउनेवाला। वह प्रापणे धातु हो प्राप्त गराउनु। नाम रूप को निर्वाहक आकाश हो।
बैले निश्चय गरेर त सिद्धि देखाएको छ। त्यहाँबाट बैले निश्चय पनि बताएको छ। निश्चय गरेर आकाशलाई नाम रूपको निर्वाहक, नाम रूप प्रदान गर्नेवाला हुन्। ते यदन्तरा, ती नाम र रूप का मध्यमा जो छ, ते माने ती नाम रूप, ते नाम रूप यदन्तरा जसको मध्यमा छन्, तद ब्रह्म, ती ब्रह्म हुन्। इत्यादि न निर्दिष्ट आकाश, इत्यादि शब्दले उपदेश गरिएको आकाश, आकाश शब्दले बताइएको को हो त भन्दा परमात्मा हुन्। आकाश शब्दवाच्य परमात्मा, क्योंकि परमात्मा का यहाँ हेतु लिंग बताइए छन्। धूत्वा शरीरम अकृतम कृतात्मा इति प्रकृतात् प्रत्यगात्मन परिशुद्धात् अर्थांतरभूत परम पुरुष, आकाश शब्दले बताइएका यहाँ प्रसंग चलेछ कि धूत्वा शरीरम अकृतम अर्थात् उदाहरण दिएको छ। जस्तै अश्वैव रोमाणि विधुय पापम चंद्रैव राहोर मुखात् प्रमुच्य धूत्वा शरीरम अकृतम कृतात्मा ब्रह्मलोकम अभिसंभवानी। ये तो पूरा मंत्र हो, थोड़े दिए थे। जीवात्माले जो मुक्त भएर जाने जीवात्मा हो, वो जीवात्मा को यो अभिसन्धि हो, संकल्प हो। जस्तै अश्वले घोडाले शरीरलाई झाडेर रौँहरू हो धुलोहरू खचाउँछ, रौँ खचाउँछ। अश्वैव रोमाणि, रौँहरू आफ्नो शरीरका रोमहरू खचाल्छ। अश्वैव रोमाणि विधुय, त्यस्तै प्रकारले मैले पनि पापानी जो पाप जो बचेका छन् तिनी सबैलाई छोडेर त्यागेर अश्वैव रोमाणि विधुय पापम, अश्वले रौँ छोडे जस्तै पापहरूलाई छोडेर त्यागेर चन्द्रैव राहु और मुखात् प्रमुच्य, त्यस्तै जस्तै चन्द्रमा राहुको मुखदेखि छुट्दछन् ग्रहण पश्चात, अनि त्यस्तै प्रकारले म पनि यो प्रकृति सम्बन्धबाट शरीरबाट छुटेर प्राकृतिक शरीरबाट निस्केर धूत्वा शरीरम, शरीरलाई त्यागेर अकृतम कृतात्मा, अकृत माने म कृतकृत्य भएर, अकृत माने नित्य, न कृतम इति अकृतम जसलाई उत्पन्न गरिँदैन। धूत्वा शरीरम अकृतम कृतात्मा, आफ्नो गर्ने कर्तव्य गरिसकेको हुनाले कर्तव्य सबै म कृतकृत्य भएको जो छु, कृतात्मा भएको यस शरीरलाई शरीरबाट निस्केर शरीरलाई त्यागेर ब्रह्मलोकम अभिसंभवानी, परमात्माको लोकलाई परमधामलाई परिशुद्ध भएर परमात्माको लोकलाई प्राप्त गर्नेछु भनेर परिशुद्ध जो मुक्तात्मा हो, परमात्मन प्रकृतात् प्रत्यगात्मन, यहाँ प्रस्तुत भएको जो जीवात्मा हो, कौन जीवात्मा भने बद्ध होइन, अभी तो परिशुद्ध आत्मा, परिशुद्धात् अर्थान्तरभूत पुरुष, अर्थान्तरभूत परिशुद्ध आत्मा मुक्त आत्मादेखि पनि परमात्मालाई अर्थान्तर भनेछ, भिन्न पदार्थ। मैले उहाँलाई प्राप्त गर्छु भने, किनकि जीवात्मा त नाम रूपको धारण गर्नेवाला हो, नाम रूप प्रापक होइन अरूलाई। यहाँ परमात्माले जीवात्माहरूलाई नाम जीवात्माहरूको नाम रूप प्रापक रूपमा निर्वहिता भनेछ, सबैको जीवात्मा मात्रै होइन सबैको नाम रूपको निर्वाहक, यो नाम यो रूप भन्ने यस्तो प्रकारले उनलाई प्राप्त गराउनेवाला। त यहाँ जो छ धूत्वा शरीरमा अकृतम कृतात्मा इत्यादि जो प्रस्तुत भएको मन्त्र छ, प्रकृति जो जीवात्मा प्रस्तुत भएको जो जीवात्मा छ, जीवात्मा त्यो परिशुद्ध जीवात्मा जो शुद्ध भएको शरीरले पाप पुण्य छोडेर शरीरलाई छोडेर जाँदै गरेको जीवात्मादेखि अर्थान्तरभूत भिन्न पदार्थ रूप परम पुरुष हुन्। किन भन्दा नाम रूपयो निर्बोधित्रो तदस्पर्श
रूप अर्थांतरत्व अमृतत्वादि व्यपदेशात। नाम रूप को निर्वोढ़ प्रापक बताइयो तथा नाम रूप को स्पर्शले रहित स्वयं नाम रूप और प्रापक प्राप्त गराउने का निर्वाहक तथा तद स्पर्श त्योदेखि अन्तरा नरहेको मध्यमा रहेको नाम रूपले युक्त नभएको नाम रूपले स्पर्श नभएको अन्तरा माने उसदेखि मध्यमा मध्यमा रहने भएको तो तद स्पर्श अस्पर्श नाम रूप को निर्वाह गर्नु तथा नाम रूप को स्पर्शले रहित हुनु आफूमा भएन। स्पर्श रूप अर्थान्तरत्व भिन्न पदार्थत्व जो प्रापक प्राप्त गराउँछ एउटा प्राप्त गर्छ जीवात्मा र नाम रूपलाई धारण गर्नेवाला हो। यहाँ धारण गराउनेवाला भनेर बताइन्छ। आकाश हो नाम रूप निर्वहिता निर्वाह प्राप्त गराउनेवाला निर्वाह गर्नेवाला गराउनेवाला। ये जो नाम रूप को निर्वाहकत्व र तद स्पर्श तद अस्पर्श रूप अर्थांतरत्व उसले स्पर्श नहुनु स्वयं इस प्रकार जो पदार्थ परार्थांतत्व उस जीवात्मा देखि भिन्नत्व बताइएछ तथा अमृतत्व उसलाई अमृत स्वरूप पनि बताएछ। तो अमृतत्व आदि व्यपदेशात अमृतत्व आदि पनि वर्णन गरेको हुनाले को त भन्दा आकाश शब्दवाच्य परमात्मा हुन्। आकाश शब्दवाच्य परमात्मा अर्थांतरत्वादि व्यपदेशात उसदेखि भिन्न पदार्थ हुनु आदि पदले और नाम रूप को निर्वाह हुनु उसले उसको स्पर्शले रहित हुनु स्वयं र अमृतत्व आदि स्वरूपले बताइनु। ये सबैले सिद्ध हुन्छ कि आकाश शब्दवाच्य परमात्मा हुन्। अब अगाडि फेरि अरू पनि हेतु बताइन्छ कि यहाँ आकाश शब्दले यो उपनिषदमा जो छान्दोग्य उपनिषद 8वें अध्यायको 14 खण्डमा यो वर्णन छ। अब शङ्का गरिँदैछ पूर्व पक्ष आउँदैछ पहिले अगाडिको लागि तत्त्वमस्यादिना ऐक्योपदेशात् प्रत्यगात्मनो नार्थान्तरभूत परम पुरुष इत्याशंक्याः। तत्त्वमस्यादि इत्यादि द्वारा जीव को ब्रह्म का साथ में अभेद बताया छ ऐक्य उपदेश गरेछ तत्त्वमसि भनेर तिमी ब्रह्मात्मा हो तिमी ब्रह्म भनेर ऐक्य उपदेश गरेछ अभेद को उपदेश गरेछ। तो तत्त्वमस्यादि वाक्य द्वारा ऐक्य उपदेशात अभेद को वर्णन गरेको हुनाले उपदेश गरेको हुनाले प्रत्येगात्मा जीवात्मादेखि भिन्न पदार्थ होइन। प्रत्येगात्मनो नार्थान्तरभूत परम पुरुष जीवात्मादेखि परम पुरुष भिन्न पदार्थहरू होइनन्। अभी तो जीवात्मा नै जीवदेखि अभिन्नै हुन् यो शङ्का गरियो। इत्याशङ्का इस शङ्का पूर्व पक्षले शङ्का गर्दा त्यसको समाधान रूपले सूत्रकारले बताउँदै हुनुहुन्छ सुषुप्ति उत्क्रान्ति और भेदेन सुषुप्ति र उत्क्रान्ति समयमा सुषुप्ति अवस्थामा तथा मोक्षको लागि शरीरबाट निस्किने अवस्थामा उस जीवात्मादेखि परमात्माको भेद बताएको हुनाले अर्थान्तर नै जीवात्मा भिन्न पदार्थ नै हो। परमात्मा जीवात्मादेखि भिन्न नै हुन् भिन्न जीवात्मादेखि अभिन्न होइनन् किनकि सुषुप्ति र उत्क्रान्ति मोक्षको लागि उत्क्रान्ति अवस्थामा भेदेन भेद व्यवहार गरेको हुनाले ती प्रमाण दिइँदैछ। सुषुप्तिमा कसरी भेद व्यवहार गरेछ जीवात्मादेखि परमात्माको कसरी भेद बताएछ और मोक्षको लागि जाने बेलामा उत्क्रान्ति शरीरबाट निस्किने अवस्थामा भेद कसरी बताएछ भन्दा बताइँदैछ प्राज्ञेन आत्मना सम्परिशक्तो नबाह्यं किञ्चन वेदनान्तरम। सुषुप्ति अवस्थामा बताइन्छ जाग्रत अवस्थामा ज्ञान हुन्छ आत्मालाई स्वप्न अवस्थामा पनि हामीलाई ज्ञान हुन्छ सबैलाई ज्ञान हुन्छ स्वप्नमा पनि उसले जानेको हुन्छ स्वप्नहरू देख्छ आफूलाई पनि जाने हुन्छ
ज्ञान हुन्छ। परन्तु जब सुसुप्ति अवस्था आउँछ, सुसुप्ति अवस्थामा इन्द्रिय आदिको जो उसले अधिष्ठान हो त्यो सबैलाई त्यागेर हृदयमा विद्यमान भएका परमात्माको साथमा वो एक जस्तो भएर रहन्छ। परमात्माले आलिङ्गित भएर रहन्छ भनेर बताइन्छ। यहाँ प्राज्ञेन आत्मना सम्परिशोक्तम। सुसुप्ति अवस्थामा प्राज्ञ जो परमात्मा प्रकर्षेण ज्ञेति प्राज्ञ सर्वज्ञ, सर्वज्ञ परमात्मा द्वारा सम्परिशोक्त सम्यक प्रकारले आलिङ्गित भएको छ। नबाह्यम किञ्चन वेदनान्तरम। परमात्मा द्वारा आलिङ्गित भएको जीवात्माले बाह्य ज्ञान पनि राख्दैन, अन्तर्ज्ञान पनि हुँदैन। अन्तर्ज्ञान सुख दुःख आदिको पनि पत्ता रहँदैन, बाह्य ज्ञान पनि म को कहाँ छु यस्तो केही जान्दैन, दुईटै ज्ञान हुँदैनन्। यहाँ भेद बताइयो कि एउटा आलिङ्गन गर्नेवाला, एउटा आलिङ्गित। और परमात्मालाई सर्वज्ञ बतायो, और जीवात्माले कुनै बाह्य अन्तर्ज्ञानले रहित हुन्छ छैन भनेर बताइयो। यस कारणले आलिङ्गन गर्ने और आलिङ्गित हुने दुईटैको भेद बताइयो। तो सुसुप्ति अवस्थामा उसको परमात्मा ज्ञानले युक्त छन् और जीवात्माले केही जान्दैन भनियो, बाह्य अन्तर्ज्ञान। यो भेद बताइयो। तथा अब शरीरबाट निक्लिने बेला प्राज्ञेन आत्मना अन्वारूढ, त्यो पनि त्यस्तै प्रकारले उत्सर्जन याति। प्राज्ञ परमात्मामा पहिले आरूढ हुन्छ, परमात्मासित सम्बद्ध हुन्छ। शरीरबाट निस्किने बेला प्राज्ञेन आत्मना अन्वारूढ, प्राज्ञ जो परमात्मा उसको द्वारा अन्वारूढ, उसमा सम्बद्ध भएको छ। परमात्माको साथमा सम्बन्ध जोडेको छ। उत्सर्जन याति, शरीरलाई त्याग्दै निस्किन्छ भनेर बताइन्छ। शरीरबाट निस्किने अवस्थामा जीवात्मा सर्वज्ञ परमात्मासित सम्बद्ध भएर शरीरलाई छोड्दै जान्छ, छोडेर निस्किन्छ। उत्सर्जन याति अगाडि छ, त्यागेर शरीरदेखि निस्केर जान्छ, छोडेर जान्छ। यहाँ पनि भिन्नता हो। प्राज्ञ आत्मासँग सम्बन्ध गर्यो, त्यस शरीरबाट निस्किँदै जान्छ, शरीरलाई छोडेर जान्छ भनेर बताइयो। तो यिनी दुवै अवस्थामा शरीरबाट निस्किने अवस्थामा छोडेर जान्छ भन्यो शरीरलाई। तो यस प्रकार परमात्माका सम्बन्ध गरेर शरीरलाई छोडेर जान्छ भनेपछि यहाँ पनि छोडेर जानेवाला जीवात्मा र जो परमात्मा जससँग सम्बन्ध गर्छ, यहाँ पनि भेद बताइयो। यी श्रुतिहरूद्वारा सुसुप्ति उत्क्रान्ति हो। सुसुप्ति र उत्क्रान्ति अवस्थामा बाह्याभ्यन्तर विषय ज्ञान अनभिज्ञात, बाह्य र अन्तर कुनै विषयको पनि ज्ञान छैन, ज्ञानले नभएको जो जीवात्मा हो प्रत्येगात्मा न तदानीमेव त्यही सुसुप्ति र शरीरलाई छोडेर अन्तिममा जाने ती दुवै अवस्थामा नै प्राज्ञतया भेदेन। परमात्मालाई प्राज्ञ बतायो, यसलाई ज्ञान शून्य बतायो। तो प्राज्ञतया प्राज्ञ भएको हुनाले परमात्मा त्यो प्राज्ञ भएको हेतुले ऊ ज्ञानले युक्त, प्रकर्ष ज्ञानले युक्त छन्। यो केही पनि जान्दैन, बाह्य आभ्यन्तर विश्व ज्ञान छैन। तो ज्ञान नभएको जीवात्मा जो प्रत्येगात्मा हो त्यसदेखि तदानीमेव त्यसै बेलामा त्यही सुसुप्ति अवस्थामा त्यही शरीरलाई छोडेर जाने बेला प्राज्ञतया भेदेन। ऊ ज्ञानै शून्य छ, यो प्राज्ञ छ। प्राज्ञ रूपले, प्राज्ञ रूप हेतुले भेदेन, भिन्नत्वेन व्यपदेशात्, भिन्नत्वेन व्यपदेशात्। व्यपदेशात् माने व्यवहार गरेको हुनाले, उपदेश गरेको हुनाले अर्थान्तरभूत एव जीवात्मादेखि परमात्मा भिन्न नै हुन्, भिन्न पदार्थ नै हुन्। यहाँ सुसुप्ति उत्क्रान्ति और भेदेन यस सूत्रमा पूर्व सूत्रबाट व्यपदेशात्को यहाँ ऊ भएको छ, अनुवृत्ति भएको छ। जो आकाश हो अर्थान्तर तत् व्यपदेशात्मा व्यपदेशकाको, किनकि जस्तो व्याकरण नियम छ सूत्रेषु अदृष्टम ते पदम सूत्रान्तरात् अनुवर्तनीयम। जो पद सूत्रमा देखिँदैन त्यो अन्य सूत्रबाट अनुवर्तन गरेर अर्थ गर्नुपर्छ।
त्यसै प्रकारले यहाँ सुश्रुति क्रान्ति भेदेनमा व्यपदेशात पूर्व सूत्रबाट अनुवृत्ति भएको छ। यस कारणले व्याख्यामा रामानुज स्वामीले गर्दै हुन्छ प्राज्ञतया भेदेन व्यपदेशात, भिन्नत्व होइन उपदेश गरेको हुनाले व्यवहार गरेको हुनाले अर्थान्तरभूत एवं जीवात्मा परमात्मादेखि भिन्न पदार्थ नै हो। अब अन्तिम हेतु बताइदिन्छ। पत्यादि शब्देभ्य परिसंजके प्राज्ञे श्रूयमाणेभ्य पत्यादि शब्देभ्यश्च अयम अर्थान्तरभूत। परिसंजक माने आलिंगन करने वाला जो प्राज्ञ हुन्, प्राज्ञमा उस जीवात्मालाई परिसंग गर्ने वाला आलिंगन गर्ने वाला जो प्राज्ञ परमात्मा हो, उस परमात्मामा सुनिएका जो शब्दहरू हुन् उसको विषयमा के सुनिएछ भन्दा सर्वस्य अधिपति, सर्वस्य बसी, सर्वस्य ईशानै त्यही सुनिएछ। यिनीलाई पत्यादि शब्द लिएछ। पत्यादि शब्देभ्य उस परमात्मा को विषय में, प्राज्ञ परमात्मा को विषय में जो सुनिएका पति आदि शब्दहरू हुन्, ती पत्यादि शब्ददेखि अर्थान्तरभूत यस शब्दहरूबाट यो सिद्ध हुन्छ कि अर्थान्तरभूत परमात्मा उस जीवात्मादेखि भिन्न हुन् भन्ने सिद्ध हुन्छ। पत्यादि शब्द भनेर आदिले के लेख्यो? सर्वस्य अधिपति, पति भनेको सबैका अधिपति स्वामी हुन्। और सर्वस्य बसी, सबैलाई बस गर्नेवाला, बसे असी अस्तित्व बसी, यसको व्युत्पत्ति हो। सर्वस्य ईशान, सबैका शासन गर्दा शास्ता भनेर यसरी बताएछ। या आदि शब्दले पत्यादि शब्द भयो। परमात्मा को विषयमा उस प्राज्ञ को सुनिएका जो यो सर्वस्य बसित्व और पतित्व और शासकत्व इत्यादि जो उत्तरत्र श्रूयते, अगाडिको वाक्यमा यो सुनिएको छ बृहदारण्यक उपनिषदमा 6औं अध्यायमा। तो पत्यादि शब्देभ्य परिसंजकदेखि परिसंजक प्राज्ञमा सुनिएका जो पत्यादि शब्द हुन्, वाचक जो पत्यादि शब्द हुन्, ती पत्यादि शब्दद्वारा यो सिद्ध हुन्छ कि ये परमात्मा नै हुन्, परिसंग गर्नेवाला। क्योंकि परिसंग आलिंग गर्नेवालामा ये शब्द सब सुनिएका छन् वाचक रूपमा। यति उत्तरत्र श्रूयते, अगाडि ये सुनिन्छन्। प्राज्ञेन सम्परिस्वक्त भन्ने त्यहाँ जो वचन छन्, वाक्य छन् जो उद्धृत भए पहिलो सूत्रमा जो देखाइए, तिनभन्दा अगाडि गएर यो श्रुति छ सर्वस्य अधिपति, सर्वस्य बसी भनेर। जो आलिङ्गन कर्तामा यिनी शब्दहरू प्रयुक्त छन् जो परमात्मालाई साध्दछन्, सिद्ध गर्दछन्। ऐक्योपदेशोपि अब तत्त्वमसि इत्यादिमा जीव र परमात्माको जो ऐक्य उपदेश गरेछ, त्यो ऐक्य उपदेशको पनि समाधान अवस्थित काशकृष्ण भन्ने जो पूर्वमा सूत्र आएको थियो 1:4:22 मा, त्यस सूत्रमा समाधान गरिएको छ कि अभेद कसरी बताइयो भन्दा परमात्मा जीवात्माको भित्र रहेको हुनाले जीवात्मा उसको शरीर हो, परमात्मा उसका अन्तर्यामी आत्मा हुन्। आत्म शरीर भाव भएको हुनाले वहाँ जीवलाई इतने नै बताइन्छ। उपस्थित काशकृष्ण इतने जीवस्य शरीरभूतस्य आत्मतया, जीवात्माको शरीरभूत जो जीवात्मा परमात्माको त्यसको पर अन्तर्यामी आत्मरूपले स्थित भएको हुनाले परमात्मा स्थिति स्वयमेव परिहरिष्यति। अगाडि स्वयं यहाँ छैन, पहिले आएको छैन। 4औं अध्यायको 22वां सूत्र आउँछ परिहरिष्यते भनेर छ। अवस्थित काशकृष्ण भन्ने यस सूत्रद्वारा यो ऐक्यको परिहार, ऐक्यको जो उपदेश गरिएको छ त्यसको समाधान गरिनेछ। यस सूत्रद्वारा के गरिन्छ भन्दा जीवस्य शरीरभूतस्य, परमात्माको शरीर हो जीवात्मा, यससे आत्मा शरीर इत्यादि वचनद्वारा, और जीव परमात्मा उसका आत्मा हुन अन्तर्यामी। तो जीवात्मा का अंतर्यामी आत्मा भएको हुनाले अवस्थित
आत्मरूपले जीवात्मामा स्थित भएको हुनाले अभेद रूपले वहाँ शरीरात्म भाव जो भएको छ सम्बन्ध भएको हुनाले वहाँ अभेदेन व्यवहार गरिएको भनेर स्वयमेव परिहरिष्यति। स्वयं सूत्रकार नै यस आशंकाको परिहार गर्नेछन्। इस प्रकार यो यस अधिकरणमा जो आकाशाधिकरण हो, यस आकाश अर्थान्तरत्वादि जो अधिकरण हो, त्यस अधिकरणद्वारा नाम रूप विभाग को निर्वाह गर्नेवाला परब्रह्म परमात्मा नै हुन्, जीवात्मा होइनन् भनेर यहाँ आकाश निर्वाहक आकाश शब्द वाच्य पनि परमात्मा हुन् भनेर निर्णय गरिएको छ। श्री हरे नमः। इस प्रकार यो अर्थान्तरत्वाद व्यवसायधिकरण पूर्ण भएर वेदान्त सारमा प्रथम अध्यायको तृतीय पाद पनि यहाँ पूर्ण हुँदैछ। अब चतुर्थ पाद चल्दैछ पर्सिदेखि भोलि अवकाश प्रतिपदाको। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलम् इन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। मां ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनियते उपनिषत् धर्माः ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। पुस्तकको नाम परम है वेदान्त